वास्तवमा सन्दीप लामिछानेको भिजा अमेरिका दूतावासले किन पटक पटक रिजेक्ट गरिरहेको छ त? यसको सिर्फ म तिनवटा कारणहरू तपाईँहरूको माझमा बताउन चाहन्छु। पहिलो कारण हो नेपालको मिडिया र सामाजिक अभियान। त यदि सन्दीप लामिछाने साँच्चै नै अरू देशको खेलाडी भइदिएको भए सन्दीप लामिछानेको यो बलात्कारको केस आफ्नो देशमा मात्र सीमित रहन्थ्यो। सन्दीप लामिछानेको केस बलात्कार पर्न भ्याउँदै नभ्याउँदै सन्दीप लामिछानेलाई फसाउन खोजेको भनेर बुरुक बुरुक बाटोमा उफ्रेर नेपालभरि मात्रै चर्चा र परिचर्चा गरिदिएको भए त हुन्थ्यो नि। छिमेकी राष्ट्रदेखि लिएर सातको पर भएको सात समुद्र पर भएको देशहरूलाई पनि थाहा पाउने गरेर चर्चा र परिचर्चा गर्ने कोसिस गरे। अझै म सन्दीप लामिछानेको पक्षमा बोल्छु भनेर आफ्नो चर्चाको लागि विभिन्न ठाउँमा चाहिँ बाटा बाटामा उफ्रिने कोसिस गरे भने सन्दीपको बचाउका लागि चाहिँ अभियान चलाउनु पर्छ भन्दा विभिन्न ठाउँमा बाटा बाटामा उफ्रिने, टिकटकमा कराउने, फेसबुकमा कराउने, युट्युबमा कराउने गरे। हरेक विकसित देशको कानुन र अझै विशेष गरेर बलात्कारको केस नेपालको भन्दा सयौँ गुणा कडा छ। नेपालको कानुन भनेको पैसामा बिक्न सक्छ, दुई चारजना मान्छेहरू उफ्रिने बित्तिकै न्याय झुक्छ भन्ने कुरा दुनियाँलाई थाहा भएको कारण गर्दा आजको समयमा सन्दीप लामिछाने नेपालको अदालतले निर्दोष भनेको भए पनि विदेशीले आजको समयमा समेत पनि सन्दीप लामिछानेलाई दोषी नै ठहर गर्छ। आजको समयमा सन्दीप लामिछानेलाई भिजा नदिनुको पहिलो कारण चाहिँ यो हो। दोस्रो कारण भनेको नेपाली जनता। मैले किन नेपाली जनता भनिरहेको छु भने नेपालले यस्तो खालको व्यवहार देखायौँ जुन नेपालमा सन्दीप लामिछाने बाहेक कुनै पनि अरू खेलाडी नभए जस्तै गरेर हामीले त्यस्तो खालको व्यवहार गर्यौँ। तर तै पनि सबै नेपाली जनतालाई थाहा हुनुपर्ने हो विश्वका कस्ता कस्ता क्रिकेटरका हस्तीहरूले टोड्न नसकेको त्यस्तो रेकर्डहरू नेपालको क्रिकेटरहरूले तोडिसकेको छ। नेपालमा अरू क्रिकेटरहरू पनि छन् तर तै पनि आजको समयमा हामी नेपालीहरूले सन्दीप लामिछाने बाहेक अरू क्रिकेटर नै छैन भने जस्तो भान गरेर हामीले यो गरिसकेपछि अरू देशका मान्छेहरू सन्दीप लामिछानेदेखि डराउन थाले र त्यसपछि सन्दीप लामिछानेलाई भिजा नदिनुको कारण भनेको चाहिँ दोस्रो नम्बरमा यो हो। तेस्रो नम्बर भनेको नेपाल सरकार र नेपालको कानुन। किन नेपाल सरकार र नेपालको कानुन हो भने यदि साँच्चै नै सन्दीप लामिछाने निर्दोष थिए भने किन जिल्ला अदालतबाट पहिला नै सुरुमा नै निर्दोष किन साबित गर्न सकेन, किन गराइदिएन त्यतिखेर समयमा? त्यतिखेर समयमा निर्दोष गरिदिएको भए सायद आजको समयमा सन्दीप लामिछानेलाई कसै गरी भिजा रोक्दैन थियो होला। सन्दीप लामिछानेलाई जिल्ला अदालतबाट दोषी ठहर गर्ने र त्यसपछि अर्को अदालतबाट दोषी ठहर नगर्ने भइसकेपछि सबै दुनियाँ सामुलाई नै थाहा भएको कुरा नेपालको कानुन चाहिँ पैसामा बिक्छ भन्ने कुरा उनीहरूको मनमा भान भइरहेको छ भने अझै विशेष गरेर भन्ने हो भने जो जो मान्छे बलात्कारको केस लाग्यो भने विभिन्न चाहिँ विश्व सामु चाहिँ चर्चा र परिचर्चा गर्ने कोसिस गरिरहेका थिए, दुष्प्रचार गरिरहेका थिए, तिनीहरूलाई चाहिँ समातेर चाहिँ जेल हाल्न पर्ने थियो। त्यस कारणले गर्दा त्यो गर्न नसकेको कारण गर्दा आजको समयमा सन्दीप लामिछानेलाई विश्वको अरू देशहरूले चाहिँ बलात्कारको रूपमा स्वीकार गरेको छ। त्यही कारणले गर्दा भिजा नदिनुको तेस्रो कारण चाहिँ यही हो। यो बाहेक अरू कारणहरू पनि छन्, अरू कारणहरू छन् भने तपाईँले कमेन्ट गरेर आफ्नो विचार राख्नु नभन्नुहोला। यही भन्न चाहन्छु। थ्याङ्क यू, नमस्ते, अल अफ यू।